अहिले नेपालमा एउटा समस्या आएको छ, जुन तपाईँ हाम्रो एनसेल र नेपाल टेलिकमका सिम प्रयोगकर्ताहरूको लागि, ग्राहकको लागि एउटा नम्बरबाट फोन आउने भन्ने सन्दर्भमा रहेको छ। म त्यसको बारेमा यहाँ समाचार पनि आएको छ, सेतो पार्टीले छापेको समाचार मैले यहाँ प्राप्त गरेको छु र यो समाचारपछि म तपाईँले यसको बारेमा केही जानकारी गराउँछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। म सर्वप्रथम यो सेतो पार्टीले छापेको समाचारलाई सरल पढ्ने काम गर्ने गर्दछु। समाचार यसरी लेखिएको छ। केही दिनदेखि नेपाल टेलिकम र एनसेलका सिम कार्ड प्रयोग गर्ने अधिकांश एउटा समस्या पाइरहेका छन्। विदेशी नम्बरबाट मिसकल आउने, मिसकल आएपछि कल ब्याक गर्दा मोबाइलमा भएका ब्यालेन्स रित्तिने, बिहिबारका दिन पनि धेरैजसो +1216 र 8090 42-7 नम्बरको मोबाइलबाट मिसकल आएको छ। यो नम्बर ट्युनिसियामा रजिस्टर भएको छ। यसरी मिसकल आउन थालेपछि टेलिकम प्रदायक संस्थाहरूले सावधानी अपनाउन ग्राहकहरूलाई आग्रह गरेका छन्। होइन, नेपाल टेलिकमले यस विषयमा अध्ययन भइरहेको जनाएको छ। टेलिकमका एक सिनियर इन्जिनियरले सेतो पार्टीसँग भने, यो फ्रन्ट मिसकल हो, यसमा फोन गर्दा मोबाइलमा भएको ब्यालेन्स सकिन्छ, यसलाई हामी स्प्याम कल भन्छौँ। यस नम्बरलाई कालो सूचीमा राख्न आफूहरूले पहल गरिरहेको जनाएका छन्। यससँगै मोबाइलमा बोक्नेहरूलाई +12 16 त्यस्तै गरी 2 4 8 +92 जस्ता नम्बरहरू पनि मिसकल आइरहेका छन्। एनसेलले पनि एक सूचना जारी गरेर कल ब्याक गर्ने सम्बन्धमा बुझेर निर्णय दिन भनेको छ। अन्तर्राष्ट्रिय नम्बरबाट मिसकल गरी ग्राहकहरूलाई कल ब्याक गर्दा उत्प्रेरित गर्ने खालको गतिविधि पाइएको र फ्रन्ट मिसकलमा कल ब्याक गर्दा उच्च शुल्क लाग्ने भएकोले यस्तो नम्बरबाट मिसकल आएमा परिचित वा अपरिचित नम्बर हो होइन यकिन गरेर मात्रै कल ब्याक गर्ने र निर्णय लिने आग्रह गर्दछौँ भनेर एनसेलले जारी गरेको छ आफ्नो सूचनामा। यो त थियो सेतो पार्टीले छापेको जुन नम्बरको सन्दर्भमा, जुन चाहिँ ट्युनिसिया भनिएको छ। वास्तवमा यो कल तपाईँहरूले भोग्नुभएको छ अथवा भोग्नुभएको छैन त्यो आफ्नो ठाउँमा होला। र वास्तवमा यो कल एउटा यस्तो कल्स जुन तपाईँले आउन सक्छ, सेम टु सेम मोबाइल नम्बर, जुन तपाईँलाई नचिनेको नम्बर, जस्तै अब विदेशको नम्बर हुनसक्छ, छोटो नम्बरहरू पनि आउन सक्छ। र एउटा यो एउटा खतरनाक पनि हो, जसले गर्दाखेरि तपाईँले कल ब्याक गर्नुहुँदाखेरि तपाईँको जति छ मोबाइलमा, मैले नै भने तपाईँको प्रिपेड छ भने तपाईँले भएको मोबाइलको सबै रकम सकिन्छ, पोस्टपेड छ भने तपाईँको बिल धेरै उठ्नेछ। यस सन्दर्भमा मैले अगाडि नै एउटा भिडियो बनाएको थिएँ, तपाईँले हेर्नुभयो हेर्नु भएन, जुन चाहिँ वान गिरी स्प्यामको बारेमा, वान गिरी कल, जहाँ सेम यो र त्यो एउटै हो। जस्तै कि वान गिरीमा पनि त्यो थियो, मिसकल आउने अथवा कल आउने होइन, र छोटो मिसकल आउने, लामो मिसकल नआउने, अनि त्यसपछि तपाईँ हामीले अब आफन्त साथीहरूले फोन गर्यो कि मिसकल गर्यो कि भन्ने सोचाइले गर्दा हामी कल ब्याक गर्छौँ, त्यतिखेर सेम ब्यालेन्स काटिने हुन्थ्यो। र यति मात्रै नभएर कतिपय अवस्थामा तपाईँलाई म्यासेज पनि आउँछ, म्यासेजमा के हुनसक्छ भने तपाईँलाई धेरै प्रलोभनहरू देखाइएको हुन्छ, तपाईँलाई लट्टी परेको छ, तपाईँले यति जित्नुभएको छ, त्यो पाउनको लागि तपाईँले कल गर्नुहोस् लगायतका आदि स्टाइलका कुराहरू गरिनेछन्, होइन, जसमा चाहिँ तपाईँलाई यो एउटा एकदम खतरनाक हुन्छ, एउटा स्प्याम हो, स्क्याम कल हो, यसकोबाट हामीले जोगिनु जरुरी छ। यो मात्रै नभएर आगामी दिनहरू पनि यस्तो आउन सक्छन्। एउटा चाहिँ नराम्रो पक्ष हो, जस्तो कि अब यो सन्दर्भमा तपाईँले अध्ययन गर्नुहोला, होइन, यो वास्तवमा हामीले बुझ्नु जरुरी छ, किनभने यो एकदम पछिसम्म असर गर्न सक्छ, जसले गर्दाखेरि जोगिनुपर्छ हामीहरू, होइन। आजको विषयवस्तु भन्दा पनि मेन कुरो यही न्युज थियो, र तपाईँले यो न्युजलाई ध्यान दिनुहोला। र विशेष गरी मैले अगाडि बनाएको भिडियो रहेको छ वान गिरी स्प्याम कलको बारेमा, त्यो भिडियो अवश्य पनि हेर्नुहोला। म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क छोडिदिनेछु र भिडियोको अन्त्यमा पनि यही डिस्प्लेमा त्यो भिडियो छोडिदिनेछु, त्यो भिडियो हेर्नुहोला। यहाँसम्म भिडियो हेरिदिनु भयो, पक्कै पनि सचेत रहनुहोला, फेरि साथीहरूलाई सेयर गरिदिनुहोला, सचेत बनाऊ, सेयर बनाऊ, र भन्दै बिदा हुन्छु, अहिलेलाई बिदा चाहन्छु है।